नमस्ते सबैजनालाई, विशेष गरी हाम्रो नगरपालिकाको बासिन्दाहरूलाई। आज हामी यहाँनिर मिडिया मार्फत तपाईँहरूलाई यो सूचित गराउन चाहन्छु कि त्यो भन्नुभन्दा अगाडि यो भन्न चाहन्छु कि म दसैँ अगाडि पनि तपाईँहरूलाई हामीले यो विषय लिएर यहाँनिर हाम्रो मार्केटको यहाँनिर जो बडाबाउ हुनुहुन्छ सुमन दाजु, उहाँले एउटा तपाईँहरूलाई जानकारी दिनुभएको थियो कि यो मासुको दोकान जति पनि छ यहाँनिर मिट भेन्डर्सहरू हाम्रो दार्जिलिङ सहरभित्र, कि उहाँहरूले चाहिँ यो मासु बेच्दाखेरि चाहिँ ढाकछोप गरिदिने या फिर एउटा त्यो जुन चाहिँ एउटा कालो ऐना पहिला पनि लगाएको थियो, बिचमा के कारण मस हरायो त्यो कालो ऐना लगाइदिने भन्ने यहाँ एउटा हाम्रो म्युनिसिपालिटीबाट तपाईँहरूलाई विनती गरेको थियौँ। र हामी देख्छौँ कि यहाँनिर 100 जनामा यहाँनिर 2-3 जनाले खालि लगाएको देखेको छु, त्यो पनि बजारमा त मैले देखेको छुइनँ, यहाँ मेरै पाखा यहाँनिर माथि जुन चाहिँ यो चौरास्ता तुङसुङ जुन चाहिँ जाने बाटो छ यहाँनिर चाहिँ 2-3 वटा दोकानमा चाहिँ लगाएको छ। अरूले चाहिँ यहाँनिर अलिकति जानकारी नपाएर हो कि अलिकति अनसुनवाई गरेको हो कि यो के कारण होस् यो थाहा छैन, तर आजको दिन फेरि पनि तपाईँहरूलाई हामी यो बिन्ती गर्छ कि दार्जिलिङ सहर कस्तो थियो पहिला अहिले कस्तो भएर गयो यो सबैले देखेको कुरो हो। हामी नयाँ छौँ यहाँनिर तपाईँहरूको अगाडि, र पहिला जस्तो देखेको थियौँ हामी सानोमा यो दार्जिलिङ हामी त्यस्तो त बनाउन सक्दैनौँ होला, तर अहिले जुन चाहिँ स्थिति छ त्यो स्थितिभन्दा अलिकति राम्रो बनाउने हाम्रो कोसिस हाम्रो चेष्टा छ, र तपाईँहरूले साथ दिन्छ दिनुहुन्छ भनेर हामीलाई पुरा विश्वास गरेर हामीले यहाँनिर आज हामीले यो मिट एसोसिएसनको यहाँनिर हामीले यहाँ दार्जिलिङ अङ्कलहरूलाई पनि बोलाएको छौँ। यहाँनिर दार्जिलिङको यहाँनिर सबसेभन्दा पुरानो उहाँहरू यो बेचबिखान गरेर बसेको उहाँ व्यक्तिहरू हुनुहुन्छ, र उहाँहरूसँग आज बसेर यो मिटिङ यो सल्लाह भयो कि उहाँहरूकै ओपिनियन लिएर उहाँहरूको राई लिएर हामीले म्युनिसिपालिटीले कुनै थोप्ने काम कुनै अर्डर गर्ने काम यहाँ गरेको छैनौँ। मैले अघि नै मिटिङमा भने दुई हातले पानी बजिन्छ, तपाईँहरूको प्रतिबाट पनि तपाईँहरूको पट्टिबाट पनि कुनै सुझाव छ भने कुनै राय छ भने दार्जिलिङलाई योभन्दा राम्रो बनाउनु छ भने यही विषयहरू परिचर्चा भयो आजको दिनमा। र अगेन म के भन्न चाहन्छु भने जति पनि मिट भेन्डर्सहरू जति पनि यहाँनिर बेचेर यो आफ्नो जीविका चलाइरहेको छ उहाँहरूलाई यो दाजुभाइहरूलाई या अङ्कलहरूलाई म भन्न चाहन्छु कि प्लिज यो मेसेज अलिकति यो टाइम चाहिँ अलिकति सिरियसली तपाईँहरूले लिइदिनुहोस् नोट गरिदिनुहोस्, त्यो उपरान्त अब यो हामीले यहाँनिर नोटिस पनि जारी गरेका छौँ, यहाँनिर अब यो 10 तारिकदेखि लागु हुनेछ है, अब यो कसैले पनि यो नटेरेको खण्डमा हामी यहाँनिर म्युनिसिपालिटी एज पर द म्युनिसिपालिटी एक्ट तपाईँहरूलाई यहाँनिर कति लेखेको छ यहाँनिर 5000 रुपिस पनि दिनुहोस् नोट गरिदिनुहोस्, त्यो उपरान्त अब यो हामीले यहाँनिर नोटिस पनि जारी गरेका छौँ, यहाँनिर अब यो 10 तारिकदेखि लागु हुनेछ है, अब यो कसैले पनि यो नटेरेको खण्डमा हामी यहाँनिर म्युनिसिपालिटी एज पर द म्युनिसिपालिटी एक्ट तपाईँहरूलाई यहाँनिर कति लेखेको छ यहाँनिर 5000 रुपिस पनि यहाँनिर फाइन लगाउने गरेको छौँ। र यो हाम्रो कुनै अर्डर होइन, यो हाम्रो विनती हो, यो यहाँसम्मको चाहिँ जानु नपरोस्, हामीले यहाँसम्म हामी तपाईँहरूलाई कारवाही नगर्नु परोस्। र मेरो यति नै विनती छ तपाईँहरूलाई, तपाईँहरूले म्युनिसिपालिटीको यो दार्जिलिङ जति पनि आजको दिनमा यो हालत भएको छ आजको भन्दाखेरि अलिकति बेटर बनाउने अलिकति बेहतर सुन्दर बनाउने सबैको सपना हाम्रो पनि सपना तपाईँहरूको पनि इच्छा सबै यो राखिदिनुहुन्छ भन्दै मेरो व्यक्त यहाँनिर मेसेज गर्छु। धन्यवाद। ठिकै छ भाइ। रेस्पेक्टेड एमआइसी स्टाफ, रेस्पेक्टेड सुमन एन्ड म्युनिसिपालिटी स्टाफ है, आज हामीलाई यसरी एमआइसी साहब र चेयरमेन साहबले बोलाउनु भएको थियो यो दार्जिलिङको विषयमा, र कतिवटा हाम्रो कुरा अगाडिदेखि नै भइरहेको थियो र चेयरमेन साहबसँग म अगाडि भएको थियो, र आज हाम्रो चाहिँ के छ भने हाम्रो एउटा युनियन छ मिट एन्ड फिस भेन्डर एसोसिएसन छ, र त्यसमा चाहिँ हाम्रो एफिलिएटेड मेम्बर्सहरू छ, तर जति हाम्रोमा एफिलिएटेड भएको जस्तो अहिले एमआइसी साहबले भन्नुभयो कि एउटा सेन्स अफ बिलोङ्गिङ हुनुपर्छ, दार्जिलिङलाई माया गर्नुपर्छ, र के भन्यो भने एउटा कलेक्टिभ रिस्पोन्सिबिलिटी हुनुपर्छ, र अब यो कुरा सुन्दा हामीलाई एकदमै खुसी लाग्यो, र यो कलेक्टिभ रिस्पोन्सिबिलिटीलाई हामी सक्सेस गर्नु भयो। उहाँहरूले अस्ति नै मेसेज दिएको रहेछ तर हामीले जानकारी पाएनौँ, र आज जानकारी पाएकोमा 10 तारिकभित्रमा जति हाम्रो
एसोसिएसनको रेजिस्टर्ड सोसाइटी छ, उहाँहरूलाई भनेर कालो ऐना यो बाटो साइटहरूलाई चाहिँ हामी लगाइदिनेछ। जस्तो प्री एक्जिस्टिङ जस्तो बिफ मार्केट छ, पर्क मार्केटहरू छ, उहाँहरूको चाहिँ अब त्यो परेन, किनभने भित्रपट्टि पनि रोड लेभलकोलाई चाहिँ हामी जसरी पनि यो 10 तारिकभित्रमा हाम्रोबाट एउटा रेस्पोन्सिबिलिटी लिँदैछु एज अ सेक्रेटरी अफ मेन्टेनेन्स एन्ड भेन्डर एसोसिएसन कि उहाँहरूले त्यो कालो ऐना लगाइदिनुहुन्छ भनेर। र इन फ्युचर हाम्रो यहाँ कतिवटा एमआइसी साहब चेयरम्यानसँग बसेर हाउ टु इम्प्रुभ दार्जिलिङ भनेर हामीले यो डिस्कस भएको छ। यसमा हाम्रो मिट एन्ड फिस भेन्डर एसोसिएसनको कोअपरेसन विल अलवेज बी देयर। थ्याङ्क यू भेरी मच।